हेलो साथीहरु, तपाईलाई आजको भिडियोमा स्वागत छ। आज चाहिँ मैले सब सिभिल इन्जिनियरिङ लोकसेवा तयारीको लागि हाम्रो बिल्डिङ कन्स्ट्रक्सनबाट हामीले पार्ट 2 वाला भिडियो चाहिँ मैले आज लिएर आएको छु। यो भन्दा अगाडि पार्ट 1 मा हामीले जम्मा 50 वटा क्वेशनको सल्भ गरेका छौं भने आज हामीले 51 देखि तल हामी जति हुन्छ हामी हेर्दै जानेछौं यो पार्ट 2 मा। सो यो भन्दा अगाडिको भिडियो तपाईले हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा छ, डिस्क्रिप्सन बक्समा लिंक पनि हुनेछ प्लेलिस्टको, त्यहाँबाट तपाईले पाउनुहुनेछ है त। सो यो चाहिँ हाम्रो स्पेशली फर यो चाहिँ हाम्रो सब सिभिल इन्जिनियरिङको लागि 5th लेभलको लोकसेवाको लागि र अरूको लागि पनि इम्पोर्टेन्ट हुन सक्छ र बिल्डिङ कन्स्ट्रक्सनबाट है त। सो हामी ढिला नगरिकन कुरा गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र च्यानललाई शेयर गर्नुहोला र नजिकैको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला ताकि हामीले हाल्ने हरेक भिडियोको नोटिफिकेसन तपाईमा आउनेछ र तपाईले यस्तै नयाँ भिडियोहरु पाउनुहुनेछ है त। सो आज हामीले 51 देखि कुरा गर्नेछौँ। 51 मा हाम्रो क्वेशन के छ भन्दाखेरि for a earthing of thick walls the brick used is headers, stretchers, bats, closure। यसपछि हाम्रो headers चाहिँ युज हुन्छ है त। सो 52 मा width of wall footing according to thumbs rule है त। thumbs rule अनुसार चाहिँ width of wall footing कति हुनु पर्छ भन्दाखेरि 2t t plus 300 2t plus 300 2t plus 150 भनेको हाम्रो राइट एन्सर सी नम्बरको हुन्छ 2t plus 300 है त। सो रिमेम्बरमा मैले के भन्न चाहन्छु भने यो जुन स्टार लागेको छ यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है त। क्वेशन फ्रिक्वेन्टली यो चाहिँ रिपिटेड क्वेशन हो, सो यो चाहिँ तपाईले ख्याल गर्नु होला। सो 53 मा क्वेशन के छ, इन ब्रिक मेसनरी लिन्टल्स आर प्रिफर्ड देन आर्क्स बिकज आर्क्स आर डिफिकल्ट टु कन्स्ट्रक्ट requiring strong abutment to withstand arc thrust, thrust requiring more headroom to span the opening, all of the above है त। हामीले ब्रिक मेसनरीमा चाहिँ लिन्टल्स हामीले किन प्रोभाइड गर्छौं आर्क्स भन्दाखेरि हाम्रो अल अफ द एबभ यो सबै कुरा हुने भएको कारणले हामीले त्यो गर्छौं है त। सो 54 मा हाम्रो क्वेशन के छ भन्दाखेरि अ ब्रिक मेसनरी मे फेल ड्यू टु के कारणले चाहिँ ब्रिक मेसनरी फेल हुन सक्छ भन्दाखेरि रप्चर अलोङ अ भर्टिकल जोइन्ट, सियरिङ अलोङ अ होरिजोनल प्लेन, क्रसिङ ड्यू टु ओभरलोडिङ, अल अफ द एबभ मा हाम्रो अल अफ द एबभ है। यसमा अब क्रसिङ ड्यू टु ओभरलोडिङको कारणले पनि हुने भयो, रप्चर भर्टिकल जोइन्टमा पनि हुने भयो, अर्को सियरिङ अलोङ होरिजोनल प्लेनमा पनि, यो सबैको कारणले हाम्रो ब्रिक मेसनरी चाहिँ फेल हुन सक्छ है त। सो अर्को हाम्रो छ हामी 55 मा पुग्यौं। The termination of unfinished wall is step fashion is known as त्यसलाई के भन्छौं भन्दाखेरि truthing, pointing, racking back, jointing। यसमा चाहिँ हाम्रो racking back चाहिँ सही एन्सर हुन्छ है त। सो 56 मा छ हाम्रो the work in which bricks are left projecting out in a masonry wall is known as त्यो चाहिँ हाम्रो truthing, pointing, racking back, jointing अर्को सेम छ हाम्रो यो चाहिँ truthing हुन्छ है त। सो अर्को हाम्रो 57 मा हाम्रो क्वेशन के छ भन्दाखेरि the work of finishing the mortar joints along with the wall construction is known as अब के हो त हैन, truthing, pointing, racking back, jointing। यो चाहिँ हाम्रो jointing है त भनेको the work of finishing the mortar joints along with the wall construction है त। यो क्वेशन चाहिँ बुझ्नु है त। सो अर्को 58 मा the operation of finishing the mortar joints after the completion of a masonry wall is known as तल र माथि सेम छ त, अलिकति फरक छ है, तपाईले क्वेशन चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यसमा truthing, pointing, racking back, jointing, यसमा चाहिँ हाम्रो pointing हुन्छ, यो भनेको ओपरेसन है त। ओपरेसन अफ फिनिशिङ द मोर्टार जोइन्ट्स आफ्टर द कम्प्लिसन, आफ्टर कम्प्लिसन भइसके पछाडि हामीले जे गर्छौं त्यो चाहिँ हाम्रो पोइन्टिङ है त। सो अर्को 59 मा हाम्रो के छ भन्दाखेरि द प्रोसेस अफ फिलिङ होलो स्पेसेस अफ वाल्स बिफोर प्लास्टरिङ इज नोन एज। अब प्लास्टर गर्नुभन्दा अगाडि भोइड्सहरु खाली ठाउँमा भर्छ त्यसलाई के भन्छ भन्दाखेरि ह्याकिङ, डबिङ आउट, ब्लिस्टरिङ, फिलिङ भनेको हाम्रो डबिङ आउट चाहिँ त्यो हुन्छ है त राइट एन्सर। सो 60 नम्बरमा हाम्रो के छ भन्दाखेरि द स्ट्रक्चर ओन विच आर्क्स रेस्ट इज कल्ड, आर्कले रेस्ट गर्ने ठाउँलाई के भन्दो रहेछ, पियर कोलम, आर्क कोलम, एबुटमेन्ट है त। एबुटमेन्ट हुन्छ त, एबुटमेन्टमा चाहिँ हाम्रो माथिको आर्कहरु चाहिँ बसेको हुन्छ। सो 61 मा के छ भन्दाखेरि नम्बर अफ ब्रिक्स रिक्वायर्ड फर 1 क्युबिक मिटर मेसनरी वाल। अब 1 क्युबिक मिटर मेसनरी वालको लागि ब्रिक कतिवटा चाहिन्छ भन्दाखेरि हाम्रो 360, 460, 560, 660 भनेको 560 है त। यो कुनै-कुनैमा 550 पनि छ, तर 550 छ या 560 छ भने हामी 560 यसमा जान्छ, यो यसको नजिकै के 550 देखि 560 वरिपरिको एन्सर चाहिँ यो हाल्नु पर्ने हुन्छ है त। सो 62 मा हाम्रो क्वेशन के छ भन्दाखेरि द प्रोसेस अफ मेकिङ द ब्याकग्राउन्ड रफ बिफोर प्लास्टरिङ इज नोन एज भनेको प्लास्टर गर्नुभन्दा अगाडि हामीले सर्फेसलाई चाहिँ रफ बनाउँछ के, त्यो प्लास्टर राम्रोसँग टालियोस् भनेर हो, त्यसलाई चाहिँ के भन्दो रहेछ भनेर नेक्स्ट पेजमा चाहिँ हाम्रो अप्सनहरु हाम्रो ह्याकिङ, डबिङ आउट, ब्लिस्टरिङ, फिलिङ भनेको हाम्रो ह्याकिङ हो रहेछ है त। भनेको हाम्रो प्लास्टर गर्नुभन्दा अगाडि सर्फेसलाई रफ बनाउने प्रोसेसलाई हामी ह्याकिङ भन्छ है त। सो अर्को 63 मा छ रिटेनिङ वाल मे बी बिल्ड अफ है त। रिटेनिङ वाल चाहिँ के को हामीले हुन सक्छ त हैन, ब्रिक मेसनरी, स्टोन मेसनरी, प्लेन सिमेन्ट कन्क्रिट, अल अफ द एबभ भनेको सबैको जेको पनि हुन सक्यो है त। सो 64 मा द म्याक्सिमम हाइट अफ मेसनरी वाल जेनरली डोन इन 1 डे इज
0.5 मिटर 1 मिटर 1.5 मिटर 2 मिटर भनेको 1 मिटर है त हामीले मेसनरी वालहरू लाउँदाखेरि दिनमा 1 मिटरभन्दा अग्लो चाहिँ लाउन मिल्दैन भन्छ है त सो 65 मा द मिनिमम थिकनेस अफ अ वाल वेयर सिंगल फ्लेम इज बोन्ड क्यान बी युज्ड इज 1/2 brick 1 brick wall 1/1/2 brick wall 2 brick wall यसको चाहिँ हाम्रो राइट एन्सर चाहिँ सी नम्बरको हुन्छ है त सो अर्को हाम्रो 66 मा के छ द ब्रिक लेड विथ इट्स लेन्थ प्यारलल टु द फेस अफ अ वाल इज नोन एज भनेको हाम्रो ब्रिक चाहिँ हाम्रो कसरी राख्छौँ भन्दाखेरि त्यसको लेन्थ चाहिँ प्यारलल टु द फेस अफ वाल है त वालको फेससँग त्यसको लेन्थ चाहिँ प्यारलल राख्छौँ भने त्यसलाई के भन्छ हेडर स्ट्रेचर क्लोजर नन अफ द एबभ भनेको स्ट्रेचर हुन्छ है त सो अर्को 67 हाम्रो क्वेसन के छ भन्दाखेरि द ब्रिक लेड विथ इट्स ब्रेथ प्यारलल टु द फेस अफ द वाल इज नोन अब अघि चाहिँ लेन्थ हो अब चाहिँ ब्रेथ क्या ब्रेथलाई प्यारलल वालसँग बनाउने भयो त्यसलाई हेडर भन्छ है अघिको अप्सन छ सो द अलाइनमेन्ट अफ अ क्रस जोइन्ट along the plumb line is head rock perpend लिन्टेल नन अफ द एबभमा हाम्रो पर्पेन चाहिँ हाम्रो राइट एन्सर बी नम्बरको हुन्छ सो अर्को 69 मा छ द कोर्स अफ स्टोन प्लेस्ड इमिडिएटली बिलो द कर्निक्स अलोङ द फेस अफ द वाल हाम्रो यो चाहिँ फ्रिज कर्वेल अराइज कर्नेस यसमा चाहिँ हाम्रो ए नम्बरको राइट एन्सर हुन्छ है त सो 70 नम्बरमा हाम्रो छ मिनिमम विथ अफ स्ट्रेचर बोन्ड हेडर बोन्ड एन्ड सिंगल फ्लेमिस बोन्ड इज एन्ड ड्यास ब्रिक्स रेस्पेक्टिभली भनेको छ हाम्रो यो चाहिँ कति हुन्छ भन्दाखेरि एकमा छ एमा छ 1 1.5 एन्ड 0.5 0.5 1 एन्ड 1.5 1.5 1 एन्ड 0.5 1 0.5 एन्ड 1.5 भनेको मतलब हाम्रो बीको चाहिँ हाम्रो राइट एन्सर हुन्छ 0.5 हाम्रो के को लागि हाम्रो स्ट्रेचर बोन्डको लागि अनि 1 हेडर एन्ड सिंगल फ्लेमिस बोन्डको लागि र अर्को हाम्रो लास्टमा 1.5 छ यति चाहिँ हाम्रो राइट एन्सर चाहिँ बी नम्बरको हुन्छ त्यो 70 नम्बरको लागि सो 71 हाम्रो क्वेसन के छ द मेन पर्पस अफ क्याभिटी वाल इज अब क्याभिटी वालको मेन पर्पस चाहिँ के हो भन्दाखेरि साउन्ड इन्सुलेसन ड्याम रुफिङ हिट इन्सुलेसन कस्ट सेभिङ है त हाम्रो मेन क्याभिटी वाल भन्ने बित्तिकै हाम्रो के हुन्छ हिट इन्सुलेसन है त इन्सुलेसनको कुरा हिटमा आउँछ हिट चाहिँ यसले इन्सुलेसन गर्छ त सो 72 मा हाम्रो के छ भन्दाखेरि क्याभिटी वाल है त क्याभिटी वाल प्रिभेन्ट ड्यामेज फ्रम इन्टरिङ द बिल्डिङ्स ह्याभिङ अ लेसर डिट लोड for given wall thickness provide a better insulation and for heat and sound all of the essence चाहिँ क्याभिटी वालले चाहिँ सबै कुरा गर्ने भयो स्पेशल यो चाहिँ हाम्रो हिट इन्सुलेसन यसो चाहिँ हुने भयो तलतिर चाहिँ सबै कुरा यसले हाम्रो गर्न सक्ने भयो स्पेशल्ली यो चाहिँ हिट इन्सुलेसन हो सँगसँगै यसले यति अरू पनि प्रिभेन्टको काम गर्ने भयो क्याभिटी वालले सो 73 मा हाम्रो के छ क्याभिटी वाल प्रोभाइड विथ नो ग्याप एयर ग्याप वाटर फिल ग्याप नन अफ द एबभमा हाम्रो अभियसली एयर ग्याप होइन हिट इन्सुलेसन भन्ने बित्तिकै हाम्रो बिचमा त एयर ग्याप हुनु पऱ्यो सो एयर ग्यापसँग क्याभिटी वाल हामीले प्रोभाइड गर्छौँ है त सो 74 मा के छ विच अफ द फलोइङ इज नट ट्रु एबाउट द क्याभिटी वालको बारेमा कुन चाहिँ सही छैन त एयर स्पेस इज प्रोभाइडेड विथ इन द वाल यो पनि सही नै छ मेटल अर टाइल्स होला यो आर युज टु जोइन द स्ट्रोप्स अफ वाल यो पनि सही हुनसक्छ एयर स्पेसेस इज फिल्ड विथ सुइटेबल मेटेरियल अल अफ द एबभ भन्दाखेरि एयर स्पेस इज फिल्ड विथ सुइटेबल मेटेरियल भनेको हाम्रो इन्करेक्ट छ किनभने हामीले एयर ग्याप छोड्नुपर्छ इन्सुलेसनको लागि त्यसमा कुनै पनि मेटेरियलले फिल गर्नु पर्दैन सो 75 मा छ द इनर सेक्सन अफ क्याभिटी वाल इज जेनरली नोन एज बट्रेस लिफ वाल पिलास्टर पिलरमा हाम्रो लिफ वाल चाहिँ हाम्रो भन्छ है त हाम्रो क्याभिटी वालको बिचको भागलाई सो हाम्रो 76 मा क्वेसन के छ विच अफ द फलोइङ वाल इज नट डिजाइन फर टेकिङ ल्याटरल लोड है त ल्याटरल लोडको नलिनको लागि अथवा कुन चाहिँ डिजाइन हो जसले चाहिँ ल्याटरल लोड लिँदैन भनेको हाम्रो बट्रेस ग्राभिटी अरूको हाम्रो ल्याटरल अनि काउन्टर फोर्स छ नेक्स्ट अप्सनमा हाम्रो राइट एन्सर ए नम्बरको छ है त सो 76 यो भयो अब 77 मा छौँ 77 मा हाम्रो क्वेसन के छ भन्दाखेरि the position of brick when laid on its side 9 cm into 9 cm with its frog in the vertical plane भनेको स्कल भनेको हामीले कसरी हाल्छौँ भन्दाखेरि साइड चाहिँ 9 cm into 9 cm वाला इट्स फ्रगसँग भर्टिकल प्लेनमा भनेको त्यसलाई के भन्छौँ ब्रिक on edge brick on end brick on dead brick held vertical भन्दाखेरि हाम्रो बी नम्बरको चाहिँ राइट एन्सर हुन्छ brick on end हुन्छ है त सो 78 मा छ द 9 cm into 9 cm साइड अफ अ ब्रिक एज सिन इन द वाल फेस इज जेनरली नोन एज भनेको यो 9 into 9 यो हाम्रो डाइमेन्सनवाला चाहिँ अगाडि देखिन्छ भने फेसमा देखिन्छ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि स्ट्रेचर फेस फ्रन्ट हेडर त्यसलाई चाहिँ हामीले के भन्छौँ हेडर भन्छौँ राइट एन्सर अप्सन सी है त 79 मा छ द 19 cm into 9 cm साइड अफ अ ब्रिक एज अ सिन इन द वाल फेस इज जेनरली नोन एज अब 19 into 9 cm वाला
फेस चाहिँ देखिन्छ भने त्यसलाई हामी अप्सन अघिको छ हाम्रो राइट एन्सर चाहिँ ए नम्बरको हाम्रो स्ट्रेचर हुन्छ है त सो 80 नम्बरमा एज कम्पेयर टु स्ट्रेचर कोर्स द थिकनेस अफ अ जोइन्ट इन हेडर कोर्स विल बी कति हुनुपर्छ मोर लेस इक्वल नन अफ द एबभ हाम्रो लेस हुनुपर्छ है त राइट एन्सर बी नम्बरको सो 81 मा छ होरिजेन्टल मोर्टार जोइन्ट अन व्हिच मेसनरी युनिट्स आर लेड इज कल्ड भनेको horizontal mortar joint on which masonry units are laid masonry unit त्यसमा हामीले राख्छौं भने त्यसलाई के भन्छौं wall joint bed joint cross joint double bounded joint हाम्रो राइट एन्सर बी नम्बरको बेड जोइन्ट हुन्छ है त सो 82 मा हाम्रो क्वेशन के छ भन्दाखेरि द कट or broken portion of brick is called अथवा काटेको अथवा फुटाएको ब्रिकको भागलाई के भन्छौं ए नम्बरमा ब्याट क्लोजर स्क्वाइन्ट टेम्प्लेट हाम्रो राइट एन्सर ए नम्बरको बीएटी ब्याट भन्छ है त सो 83 मा हाम्रो क्वेशन के छ भन्दाखेरि द ब्रिक अफ स्पेशल सेप युज्ड इन ब्रिक मेसनरी इज कल्ड भनेको स्पेशल सेप युज्ड इन ब्रिक मेसनरी इज कल्ड हामी के भन्छौं त्यसलाई चाहिँ ब्याट क्लोजर अघिकै सेम छ राइट एन्सर हाम्रो सी नम्बरको हामीले त्यसलाई स्क्वाइन्ट भन्छौं है त सो 84 मा हाम्रो क्वेशन छ द पार्ट अफ अ ब्रिक cut from a whole brick to maintain the bound in such a way that its one long face remains uncut is known as भनेको हामीले त्यसलाई के भन्छौं ब्याड क्लोजर स्क्वान टेम्प्लेट हामीले त्यसलाई क्लोजर भन्छौं है त राइट एन्सर बी अप्सन बी नम्बर सो हाम्रो 85 मा के छ क्वेशन भन्दाखेरि द पोर्सन अफ अ ब्रिक obtained by cutting a brick lengthwise into two direction is known as the lengthwise into two direction मा हामीले कटिङ गरेर पाएको ब्रिकको पोर्सन हामी के भन्छौं हामीले किङ क्लोजर बेभल्ड क्लोजर क्वीन क्लोजर मिटर्ड क्लोजरमा हाम्रो राइट एन्सर सी नम्बरको क्वीन क्लोजर हुन्छ है त सो 86 मा हाम्रो क्वेशन के छ द एरिया कभर्ड बाइ अ फ्ल्याट ब्रिक सोलिङ इज एप्रोक्सिमेटली -- टाइम्स for a brick on edge है त अब कति टाइम्स हुन्छ त भन्दाखेरि ए मा 2 टाइम्स 1.5 1 0.5 राइट एन्सर चाहिँ अप्सन ए 2 टाइम्स हुनु पर्छ त एप्रोक्सिमेटली है त सो हाम्रो 87 मा क्वेशन के छ द रेशियो अफ नम्बर अफ भर्टिकल जोइन्ट इन द हेडर कोर्स टु दैट अफ स्ट्रेचर कोर्स इज इक्वल टु कतिसँग 1 2 3 4 हाम्रो अप्सन बी राइट एन्सर हुन्छ इक्वल चाहिँ 2 सँग हुनु पर्छ है त हाम्रो रेशियो नम्बर अफ भर्टिकल जोइन्ट इन द हेडर कोर्स टु दैट अफ स्ट्रेचर कोर्स है त सो हाम्रो 88 मा हाम्रो क्वेशन के छ अ जोइन्ट इन द मेसनरी पैरेलल टु द फेस अफ द वाल इज कल्ड भनेको अ जोइन्ट इन द मेसनरी पैरेलल टु फेस अफ द वाल है त फेस अफ द वाल सँग पैरेलल हामी त्यसलाई के भन्छौं वाल जोइन्ट बेड जोइन्ट क्रस जोइन्ट बाउन्डेड जोइन्ट अनि त्यसलाई बोन्डेड जोइन्ट त्यसलाई हामी के भन्छौं वाल जोइन्ट भन्छ त पैरेलल टु फेस अफ वाल भन्ने बित्तिकै वाल जोइन्ट हुने भयो क्या यसरी याद गर्नु होला सो अर्को 89 मा हाम्रो के छ अ जोइन्ट इन द मेसनरी नर्मल टु द फेस अफ द वाल इज कल्ड अब अगाडि चाहिँ पैरेलल टु द फेस अफ द वाल अब चाहिँ नर्मल भन्नाले परपेन्डिकुलर के 90 डिग्री मा सो त्यसलाई हामी के भन्छौं वाल जोइन्ट बेड जोइन्ट क्रस जोइन्ट बन्ड जोइन्ट भनेको हाम्रो क्रस जोइन्ट हुन्छ है त क्रस जस्तै देखिन्छ त्यसो क्रस जोइन्ट हुने हो सो 90 मा हाम्रो के छ भन्दाखेरि the slenderness ratio for masonry walls should not be more 10 20 30 40 है त slenderness ratio for masonry wall को लागि ठ्याक्कै 20 चाहिँ हुनु पर्छ है त यो भन्दा 20 भन्दा ठूलो चाहिँ हुनु भएन भन्छ है त सो 91 मा के छ भन्दाखेरि the load bearing cantilever projection from the face of masonry wall is called the load bearing cantilever projection from the face of masonry wall is called header stretcher next page मा जाऊ अप्सन को लागि हाम्रो कोर्वेल अथवा कोर्नाइस हाम्रो अप्सन सी चाहिँ राइट एन्सर हुन्छ कोर्वेल है त सो 92 मा जाऊ क्वेशनले के भन्छ भन्दाखेरि द पार्ट अफ अ वाल एट द साइड अफ एन ओपनिङ इन द मेसनरी इज नोन एज द पार्ट अफ द वाल कुनको एट द साइड अफ ओपनिङ इन द मेसनरी है त ओपनिङ इन द मेसनरीको पार्टलाई के भन्छ हाम्रो क्वाइन अर्को जाम लिन्टेल प्यारापेट हामीले यसलाई के भन्छौं हामीले जाम भन्छौं है त Option B right answer. So 93 मा छ the exterior angle between outer faces of a wall is known as external angle between outer face of wall को चाहिँ के भन्छौं कोइन भन्छौं जाम लिन्टेल डी नम्बरमा प्यारापेट हाम्रो राइट एन्सर चाहिँ हुन्छ अप्सन बी हाम्रो जाम नै हुन्छ है त्यसमा पनि सो 94 मा छ हाम्रो अ ब्लक अफ स्टोन प्लेस्ड अन अ वाल अर कोलम टु डिस्ट्रिब्युट द लोड अफ द मेसनरी इज कल्ड हाम्रो लिन्टेल बियरिङ बेड ब्लक नन अफ द एबभमा हाम्रो अप्सन ए लिन्टेल चाहिँ हाम्रो राइट एन्सर हुन्छ के हो भन्दाखेरि अ ब्लक अफ स्टोन प्लेस्ड अन द वाल है त अर कोलममा टु डिस्ट्रिब्युट द लोड अफ द मेसनरी डिस्ट्रिब्युट गर्नलाई माथिको मेसनरीको लोडहरूलाई चाहिँ डिस्ट्रिब्युट गर्नलाई एउटा ब्लक राखेको हुन्छ कोलम अथवा वाल माथिलाई हामी के भन्छौं लिन्टेल भन्छौं है त त्यो भनेको हाम्रो झ्यालको माथिपट्टि हुन्छ नि त हो त्यसलाई हामी लिन्टेल त्यो भागलाई भन्छौं है त सो 95 मा के छ भन्दाखेरि द थिकनेस अफ बेड जोइन्ट एन्ड क्रस जोइन्ट इन द ब्रिक मेसनरी इज अबाउट इन एमएम है त इन एमएम मा कति हुन्छ भन्दाखेरि थिकनेस अफ बेड जोइन्ट है त एन्ड क्रस जोइन्ट
इन ब्रिक मेसनरीमा भन्दाखेरि 10 16 mm 24 mm 36 mm अप्सन सी राइट एन्सर हुन्छ 24 mm है 250 सरी mm है त mm भनेपछि 24 mm है त सो 96 मा हाम्रो छ द नर्मल थिकनेस अफ एक्सपेन्सन जोइन्ट इन मेसनरी वाल्स मस्ट बी मोर देन कति हुनुपर्छ भन्दाखेरि 10 mm 20 mm 30 mm 40 mm हाम्रो 10 mm भन्दा बढी हुनुपर्छ है त योभन्दा कम चाहिँ हुनु भएन सो 97 मा के छ एक्सपान्सन जोइन्ट्स प्रोभाइड इन मेसनरी वाल्स आर प्रोभाइडेड इन वाल लेन्थ मोर देन हाम्रो 10 मिटर 20 मिटर 30 40 हाम्रो बी नम्बरको अप्सन राइट हुन्छ 20 मिटर भन्दा बढी लामो भने हामीले एक्सपान्सन जोइन्ट प्रोभाइड गर्छौँ है त सो 98 मा छ इन अ ब्रिक लेइङ द टुल युज्ड फर लिफ्टिङ एन्ड स्प्रेडिङ मोर्टार एन्ड फर फर्मिङ जोइन्ट्स इज हाम्रो स्कच ट्रावल स्क्वायर बोल्स्टरमा हाम्रो अप्सन बी ट्रावल चाहिँ राइट एन्सर हुन्छ सो 99 मा जाउँ द थिक पोर्सन अफ अ मेसनरी वाल इज कल्ड हाम्रो के भन्छ हाम्रो बट्रेस पिलास्टर पिलर लेग अफ द वाल हाम्रो अप्सन बी राइट एन्सर पिलास्टर हुन्छ है त सो 100 मा जाउँ हामी द स्ट्रक्चर प्रोभाइडेड to provide lateral support of a structure is known as buttress pilaster pillar leg of the wall हाम्रो राइट एन्सर अप्सन ए हाम्रो बट्रेस हुन्छ है त सो नेक्स्ट क्वेसनमा जाउँ अ गार्ड वाल अफ अ स्मल हाइट एक्सपोज टु द वेदर इज कल्ड प्यारापेट बट्रेस लोड बियरिङ नन हाम्रो अप्सन ए चाहिँ हाम्रो प्यारापेट चाहिँ हाम्रो गार्ड वाल अर स्मल हाइट एक्सपोज टु द वेदर इज कल्ड हाम्रो यो याद गर्नुलाई त यो चाहिँ हाम्रो प्यारापेट हुन्छ है त सो 102 नेक्स्ट क्वेसनमा एलोवेबल क्ले सिल्ड इन स्यान्ड फोर मोर्टार इज एलोवेबल क्ले है त क्लेको मात्रा कति इन स्यान्ड फोर मोर्टार है त मोर्टारको लागि स्यान्डमा कति हुनुपर्छ भन्दाखेरि 4 देखि 6 to 8 8 to 10 10 to 14 हाम्रो 4 देखि 4 to 6% चाहिँ हाम्रो अप्सन ए चाहिँ राइट एन्सर हुन्छ सो नेक्स्ट क्वेसनमा द सिमेन्ट स्यान्ड मोर्टार प्रिफर्ड इन लोड बियरिङ वाल इज लोड बियरिङ वालको लागि सिमेन्ट स्यान्डको मोर्टारको रेसियो कति हुनुपर्छ 1 to 1 is 4 1 is 8 1 is 6 हाम्रो राइट एन्सर अप्सन डी 1 is 6 हुनुपर्छ लोड बियरिङ वालको लागि हाम्रो मोर्टारको सिमेन्ट रेसियो है त सो अर्को हाम्रो के छ नेक्स्ट नम्बरमा द सिमेन्ट स्यान्ड मोर्टार प्रिफर्ड इन हाफ ब्रिक वालको लागि कति हुनुपर्छ भन्दाखेरि अप्सन सबै सेम छ अप्सन बीको 1 is 4 चाहिँ राइट एन्सर हुन्छ सो अर्को नेक्स्ट क्वेसन द टाइप अफ प्लास्टर जेनरली युज्ड फर सिलिङ है त सिलिङमा प्लास्टर भनेपछि सिमेन्ट स्यान्डको रेसियो सिलिङको लागि कति हुनुपर्छ भन्दाखेरि 1 4 1 3 1 2 1 1 मा हाम्रो 1 is 3 चाहिँ हाम्रो राइट एन्सर अप्सन बीको राइट एन्सर हुन्छ है त सो अर्को नेक्स्ट क्वेसनमा ल्याप इज द होरिजेन्टल डिस्टेन्स बिट्विन द भर्टिकल जोइन्ट इन स्टोन मेसनरी ब्रिक मेसनरी बोथ अफ द एबभ नन अफ द एबभमा हाम्रो सीमा बोथ अफ द एबभमै हुन्छ हाम्रो होरिजेन्टल डिस्टेन्स चाहिँ हामीले ल्याप इज द होरिजेन्टल डिस्टेन्स बिट्विन द भर्टिकल जोइन्ट हुनुपर्छ त्यसै गरी हामी नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि एन अर्नामेन्टल प्रोजेक्सन फ्रम द फेस अफ द ब्रिक वाल इज कल्ड हेडर स्ट्रेचर हाम्रो अप्सन सीमा कर्नाइस है त हाम्रो अप्सन डी चाहिँ हाम्रो राइट एन्सर हुन्छ यसको लागि सो नेक्स्ट क्वेसनमा जाउँ द ब्रिक्स ह्याभिङ 1 or 2 एज राउन्डेड फर युज इन कर्भ कर्नर इज कल्ड है त यो चाहिँ हेर्नु द ब्रिक्स ह्याभिङ 1 or 2 एज है त 2 एज राउन्डेड फर युज इन कर्भ कर्नर इज कल्ड भनेको राउन्ड नोज बुल नोज काउ नोज बाफलो नोज त्यो हामी बुल नोज हुन्छ अप्सन बी नम्बर राइट एन्सर हुन्छ नेक्स्ट क्वेसनमा जाउँ हामी होरिजेन्टल कन्स्ट्रक्सन जोइन्ट्स इन कन्क्रिट वाल्स आर जेनरली प्रोभाइडेड एट कुनमा हुन्छ त भन्दाखेरि सफिट लेभल विन्डो सिल लेभल फ्लोर लेभल अल अफ द एबभ हाम्रो अल अफ द एबभमा चाहिँ हाम्रो राइट एन्सर अप्सन डी हुन्छ है त सो नेक्स्ट क्वेसनमा जाउँ हामी द हेडर बोन्ड इज युज्ड इन केमा चाहिँ हाम्रो हेडर बोन्ड युज हुन्छ भन्दाखेरि हाफ ब्रिक वाल सिङ्गल ब्रिक वाल 1.5 ब्रिक वाल हाम्रो आर्क्समा चाहिँ हाम्रो के हुन्छ द हेडर बोन्ड चाहिँ हाम्रो युज हुने भयो है त त्यसै गरी हामी नेक्स्ट क्वेसनमा जाउँ हाम्रो नेक्स्ट क्वेसन हामी कहाँ पुग्यो भन्दाखेरि इन ब्रिक मेसनरी द बोन्ड produced by laying alternate headers and stretchers in each course is known as भनेको हाम्रो ब्रिक मेसनरीमा हाम्रो अल्टरनेटमा है त हेडर एन्ड स्ट्रेचर त्यसलाई के भन्छ भन्दाखेरि इङ्ग्लिस बोन डबल फ्लेमिस बोन गार्डन वाल बोनमा हाम्रो अप्सन सी राइट एन्सर हुन्छ हाम्रो फ्लेमिस बोन चाहिँ हुन्छ है त सो हाम्रो नेक्स्ट क्वेसनमा फेरि चाहिँ हाम्रो इन नेपाल द जेनरली युज्ड मेथड अफ बोन्ड इन मेसनरी वाल अफ ब्रिक वर्क इज नेपालमा युज हुने है त जेनरली रूपमा कुन हुन्छ इङ्ग्लिस बोन फ्लेमिस बोन स्ट्रेचर बोन हेडर बोनमा हाम्रो
ए नम्बरको इङ्ग्लिस बोन चाहिँ हाम्रो युज हुन्छ जेनरली नेपालको केसमा है त। सो नेक्स्ट क्वेसनमा द टाइप अफ बोन प्रोभाइडेड इन अ ब्रिक मेसनरी फर क्यारिङ हेभी लोड है त, हेभी लोड क्यारिङ गर्नको लागि लगाइने बोन कुन हो भन्दाखेरि एमा इङ्ग्लिस बोन डबल फ्लेमिस, अघिको अप्सन चाहिँ हाम्रो राइट एन्सर अप्सन ए इङ्ग्लिस बोन चाहिँ हाम्रो हेभी लोडको लागि क्यारी गर्नलाई हामीले बनाएको हुन्छ त। नेक्स्ट क्वेसनमा फर अ युनिफर्म फेस अपियरेन्स द बोन डिजायर्ड इन अ ब्रिक मेसनरी कुन हुन्छ त भन्दाखेरि युनिफर्म फेस एपियरेन्सको लागि इङ्ग्लिस बोन, फ्लेमिस बोन, डबल फ्लेमिस बोन, गार्डन वाल बोनमा हाम्रो अप्सन बी नम्बर डबल फ्लेमिस बोन चाहिँ राइट एन्सर हुन्छ। नेक्स्ट क्वेसनमा द जोइन्ट प्रिफर्ड इन अ सिङ्गल ब्रिक वाल टु सेभ फेसिङ ब्रिक इज भनेको सिङ्गल ब्रिक वाल टु सेभ फेसिङ ब्रिक इज हाम्रो कुन हुन्छ अप्सन सबैको सेम नै हुन्छ, अप्सन डीमा हाम्रो गार्डन वाल बोन चाहिँ हुन्छ है त। सो नेक्स्ट क्वेसनमा द स्ट्रेचर बोन इन ब्रिक मेसनरी क्यान बी युज ओन्ली वेन द वाल इज अफ, द वाल चाहिँ कस्तो खालको हुँदाखेरि हामीले कुन युज गर्छौँ स्ट्रेचर बोन हामी युज गर्छौँ भन्दाखेरि हाफ ब्रिक, वान एन्ड हाफ ब्रिक, सिङ्गल ब्रिक, नन अफ द एबभमा हाम्रो अप्सन ए राइट एन्सर हाफ ब्रिकमा हुन्छ है त। सो नेक्स्ट क्वेसनमा एज कम्पेयर टु इङ्ग्लिस बोन द डबल फ्लेमिस बोन इज है त। अब यिनीहरू दुईटाको कम्पेयर गर्दा हामी के पाउँछौँ भन्दाखेरि कस्टिलियर, स्ट्रङ्गर, मोर कम्प्याक्ट, नन अफ द एबभमा हाम्रो मोर कम्प्याक्ट हुन्छ है त हाम्रो द डबल फ्लेमिस बोन चाहिँ हाम्रो एज कम्पेयर टु इङ्ग्लिस बोनमा। सो नेक्स्ट क्वेसनमा चाहिँ हामी द बोन इन वाल इन विच अल कोर्सेस आर लेड एज स्ट्रेचर इज नोन एज, अल कोर्स चाहिँ हाम्रो स्ट्रेचरको रूपमा हामीले युज गर्छौँ कुन बोनमा भन्दाखेरि हाम्रो अप्सन एमा राइट एन्सर हुन्छ हाम्रो स्ट्रेचर बोन नै, अरू पनि हेर्नु होला अप्सन ए चाहिँ हाम्रो राइट एन्सर स्ट्रेचर बोन हुन्छ। त्यसै गरी नेक्स्ट क्वेसनमा जाऊ द बोन युज वेन ब्रिक्स आर अफ डिफ्रेन्ट थिकनेस इज, डिफ्रेन्ट थिकनेस ब्रिकको हुँदा कुन बोन युज गर्छ भन्दाखेरि ऱ्याकिङ बोन, फेसिङ बोन, इङ्ग्लिस बोन, फ्लेमिसमा हाम्रो राइट एन्सर अप्सन बी हाम्रो फेसिङ बोन हुन्छ है त। सो नेक्स्ट क्वेसनमा फेरि हामी जाउँ द बोन फिल्ड विथ अ 3/4 ब्यान्ड एन्ड 1/2 closure with the regular header and stretcher is known as racking bone, facing bone, English bone, Dutch bone हाम्रो राइट एन्सर अप्सन डी डच बोन हुन्छ है त। सो अर्को नेक्स्ट क्वेसनमा जाउँ इन अर्डिनरी रेसिडेन्सियल बिल्डिङ्स द ड्याम्प प्रुफिङ कोर्स इज जेनरली प्रोभाइडेड एट है त, कता हामीले डिपिसी अथवा ड्याम्प प्रुफ कोर्स चाहिँ कुन ठाउँमा चाहिँ हामीलाई प्रोभाइड गर्छौँ भन्दाखेरि ग्राउन्ड लेभलमा हाम्रो वाटर टेबल लेभल, प्लिन्थ लेभल, नन अफ द एबभमा हाम्रो प्लिन्थ लेभल जहिले पनि डिपिसी हामीले प्लिन्थ लेभलमै हामीले प्रोभाइड गर्नुपर्छ है त। सो नेक्स्ट क्वेसनमा डिपिसी स्ट्यान्ड फोर, अब डिपिसीको पुरा रूप के हो माथि नै आइसक्यो, ड्याम डबल प्लास्टर कोलम, डबल पिन्ड क्लिन्ट, ड्याम प्रुफ कोर्स, डिजाइन पोर्टल्यान्ड सिमेन्ट भनेको डिपिसी भन्नाले ड्याम प्रुफ कोर्स हुन्छ है त। सो नेक्स्ट क्वेसनमा जाउँ ड्याम्पनेस कजेस है त, ड्याम्पनेस के को कारणले कज हुन्छ, यसको कजेस के हो हामीले अप्सन पढ्नेछौँ इफ्लोरेन्सेस भन्दाखेरि ड्याम्पनेसको कारणले है त के हुन्छ भन्दाखेरि इफ्लोरेन्सेस, ब्लिचिङ अफ पेन्ट्स, क्रम्बलिङ अफ प्लास्टर्स, ग्रोथ अफ टर्मिट्स हाम्रो अप्सन डी चाहिँ बेस्ट हाम्रो राइट एन्सर हुन्छ ग्रोथ अफ टर्मिट्स है त। सो नेक्स्ट क्वेसनमा जाउँ इन होरिजेन्टल डिपिसी द थिकनेस अफ सिमेन्ट कन्क्रिट 1:4 इज केप्ट है त। होरिजेन्टल डिपिसीमा थिकनेस अफ सिमेन्ट कन्क्रिट कति हुनुपर्छ 2.5 cm, 6 cm, 4 cm हाम्रो 8 cm हाम्रो राइट एन्सर चाहिँ हाम्रो कुन हुन्छ अप्सन बी 4 cm हुन्छ है त। नेक्स्ट क्वेसनमा द मेथड अफ ड्याम प्रुफिङ इन विच अ लेयर अफ वाटर रिपेलेन्ट सब्सटेन्स इज प्रोभाइडेड बिट्विन द सोर्स अफ ड्यामनेस एन्ड पार्ट अफ स्ट्रक्चर एडजेसेन्ट टु इट इज नोन एज के भन्छ हाम्रो मेम्ब्रेन ड्याम प्रुफ, इन्ट्रिगल ड्याम प्रुफ, हाम्रो गन्टिङ सर्फेस ट्रिटमेन्ट हाम्रो राइट एन्सर अप्सन ए हुन्छ है त हाम्रो मेम्ब्रेन ड्याम प्रुफ हुन्छ। नेक्स्ट क्वेसनमा चाहिँ हामी फ्लेक्जिबल मेटेरियल युज फर अ ड्याम प्रुफिङ इज, फ्लेक्जिबल मेटेरियल ड्याम प्रुफको लागि युज हुने कुन हो भन्दाखेरि हाम्रो बिटुमिन सिटिङ, हाम्रो म्यास्टिक अस्फाल्ट, सिमेन्ट कन्क्रिट, स्लेट हुन्छ हाम्रो यति भनेको हाम्रो अप्सन ए नम्बरको हाम्रो बिटुमिन सिटिङ चाहिँ हाम्रो कम्प्लिट हुन्छ है त। सो हाम्रो भिडियो एकदमै लामो भइसक्यो कारणले आज हामीले यति गर्नेछौँ, नेक्स्ट पार्टमा हामी यहाँदेखि तलको कन्टिन्यू लानेछौँ। योभन्दा अगाडिको भिडियो र प्लेलिस्टमा हेर्न चाहनुहुन्छ भने त्यहाँ छ डिस्क्रिप्सन बक्समा लिङ्क पनि हुन्छ प्लेलिस्टको, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ।